नमस्कार साथीहरू, यो भिडियोमा चाहिँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको पाठ्यक्रम अन्तर्गत रहेर नेपाल राष्ट्र ब्याङ्क र एडिबिएललाई समेत सहयोग पुग्ने तरिकाबाट ग्राहकमुखी बैंकिङ सेवा भन्ने जुन टपिक छ त्योसँग सम्बन्धित रहेर चाहिँ त्यहाँबाट सोध्न सक्ने चाहिँ क्वेसनलाई चाहिँ कसरी चाहिँ डिल गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हामी डिस्कस गर्नेछौँ। र यो ग्राहकमुखी बैंकिङ सेवा सँग सम्बन्धित रहेर चाहिँ जुन टपिक छ यसबाट चाहिँ एउटा क्वेसन मैले चाहिँ उठाएको छु। त्यो क्वेसनको बारेमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ लेख्नुपर्छ, 5 नम्बरमा वा 10 नम्बरमा आयो भने चाहिँ यसरी चाहिँ डिल गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ यो भिडियो प्रोभाइड गरेको छु है त। ठीक छ। अब यसमा चाहिँ ग्राहकमुखी बैंकिङ सेवाबाट चाहिँ सम्भावित क्वेसन यहाँबाट चाहिँ बन्न सक्ने क्वेसन भनेको के हो त भन्दाखेरि ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो है। बैंकले चाहिँ ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दा के कस्ता उपायहरू चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ सोध्न सक्छ। 5 गरेर चाहिँ कति 10 नम्बरमा चाहिँ सोध्न सक्छ। अब सुरुमा चाहिँ अब जुन ग्राहकमुखी बैंकिङ सेवा अर्थात कस्टमर ओरिएन्टेड बैंकिङ सर्भिस भनेको के हो भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कस्टमरलाई चाहिँ केन्द्रमा राखिन्छ र कस्टमरलाई केन्द्रमा राखेर चाहिँ कस्टमर ओरिएन्टेड त्यससँग सम्बन्धित भएका त्यसका चाहना, माग, आवश्यकता हैन, त्यससँग सम्बन्धित जुन परिवर्तनशील कुराहरू हैन, त्यसका सूचना प्रविधि अनि त्यसपछि त्यसको सन्तुष्टिलाई चाहिँ ध्यान दिएर चाहिँ जुन प्रवाह गरिने सेवा हुन्छ त्यो नै के हुने गर्छ त ग्राहकमुखी बैंकिङ सेवा भनेर चाहिँ भनिन्छ हैन। अब ग्राहक पनि हाम्रो चाहिँ दुई किसिमका हुने गर्छन्, एउटा प्राकृतिक ग्राहक, अर्को भनेको कृत्रिम ग्राहक। प्राकृतिक ग्राहकलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेपछि हामी सर्वसाधारण व्यक्तिहरू नै के हुन् त भन्दाखेरि प्राकृतिक ग्राहकहरू हुन् भने अब कृत्रिम ग्राहक भन्ने बित्तिकै हामीले चाहिँ संस्था, फर्म, संगठन, कम्पनी ती कुराहरूलाई चाहिँ लिनुपर्ने हुन्छ। अब यो बुझिसकेपछि अब यसलाई चाहिँ यो क्वेसनलाई चाहिँ कसरी डिल गर्ने भन्ने सन्दर्भमा चाहिँ हेरौँ। अब यसमा चाहिँ ग्राहकमुखी बैंकिङ सेवा भन्नाले के बुझिन्छ भनेको के बुझिन्छ भनेर चाहिँ 5 नम्बर यसलाई दिएको छ र बैंकले चाहिँ ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दाखेरि के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने सन्दर्भमा चाहिँ सेकेन्ड पार्टमा पनि 5 नम्बर दिएको छ है त। अब सुरुमा चाहिँ हामीले चाहिँ अब ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो भन्ने सन्दर्भमा चाहिँ 5 वटा पोइन्ट जति लेख्नु पर्यो है त। एक पेजमा चाहिँ ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो भने चाहिँ 5 नम्बरको लेख्नु पर्यो र अर्को पेजमा चाहिँ ग्राहकमुखी बैंकिङ सेवा चाहिँ प्रदान गर्दा के कस्ता उपायहरू चाहिँ अपनाउनु पर्छ बैंकको तर्फबाट चाहिँ लेख्नुपर्ने हुन्छ। ठीक छ। अब हामी चाहिँ ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो त्यसलाई चाहिँ हेर्छौँ है। अब ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो भन्ने टाइटल दिने, त्यसमा अन्डरलाइन गर्ने हैन। ठीक छ। त्यसपछि अब ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो त? सुरुमा मैले भने ग्राहकलाई चाहिँ केन्द्रमा राखिन्छ र त्यसका चाहिँ माग, आवश्यकता, चाहनाहरूलाई चाहिँ प्राथमिकतामा राखी ग्राहक सन्तुष्टिलाई ध्यान दिँदै छिटो, छरितो र पारदर्शिक ढङ्गले चाहिँ जुन प्रवाह गरिने सेवा हुन्छ त्यसलाई नै के भनिन्छ त ग्राहकमुखी बैंकिङ सेवा भनेर चाहिँ बुझिन्छ है त। यसमा चाहिँ के त ग्राहकको माग, आवश्यकता, चाहनालाई प्राथमिकतामा राखेर प्रायोरिटी दिएर है ग्राहकको सन्तुष्टि उसको चाहिँ के त सेटिस्फ्याक्सनलाई चाहिँ फुलफिल गर्ने तरिकाबाट अब छिटो हुनु पर्यो है, छरितो हुनु पर्यो र पारदर्शिक ढङ्गबाट चाहिँ उसलाई चाहिँ प्रवाह गरिने जुन सेवा हुन्छ हो त्यो सेवालाई नै के भनिन्छ त ग्राहकमुखी बैंकिङ सेवा भनिन्छ। यो सेवा कसले प्रदान गर्ने गर्छ त बैंकले चाहिँ बैंकिङ व्यवसायले चाहिँ के गर्ने गर्छ त ग्राहकलाई चाहिँ त्यो सेवा चाहिँ प्रदान गर्ने गरिन्छ। त्यस्तै अर्को पोइन्टमा हामी के भन्न सक्छौँ त भन्दाखेरि ग्राहकका माग, आवश्यकता समय अनुसार परिवर्तन हुन्छन्। हो यो के त भन्दाखेरि जसरी चाहिँ समय परिवर्तन हुन्छ त्यसरी नै ग्राहकका माग, आवश्यकता, चाहनाहरू चाहिँ परिवर्तन हुने गर्छन् र त्यस्ता परिवर्तन सूचना प्रणालीको चाहिँ विकासले हुने गर्दछ। कुनै पनि परिवर्तन कसरी हुने गर्छ भन्ने सन्दर्भमा हेर्दाखेरि सूचना प्रविधिको चाहिँ विकासले गर्दाखेरि के हुने गर्छ माग, आवश्यकता, चाहनाहरू परिवर्तन हुने गर्छन्। ग्राहकका होस् वा कुनै पनि अब के त कृत्रिम प्राकृतिक ग्राहकका चाहनाहरू चाहिँ समय अनुसार हैन त्यसको चाहिँ परिवर्तन किन हुन्छ त भन्दाखेरि सूचना प्रविधिहरू, सूचना प्रणालीको कारणले, तिनीहरूको विकासको कारणले के हुने गर्छ त भन्दाखेरि परिवर्तन आउने गर्छ हैन त। त्यो परिवर्तनसँगै त्यो परिवर्तनले चाहिँ जुन
वातावरण सिर्जना गर्छ, त्यो वातावरणलाई चाहिँ सुहाउँदो खालको चाहिँ हैन त्यो प्रविधि मैत्री बैंकिङ सेवा प्रदान गरी ग्राहकहरूलाई चाहिँ हैन सम्बोधन गर्ने, ग्राहकको मागलाई सम्बोधन गरी ग्राहक सन्तुष्टिलाई वृद्धि गर्नु पर्यो। ग्राहकको सन्तुष्टिलाई वृद्धि गरी प्रदान गरिने सेवा नै के हो त? ग्राहकमुखी बैंकिङ सेवा हो भनेर चाहिँ हामी भन्न सक्छौँ। सेकेन्ड पोइन्टमा पनि के त भन्दाखेरि ग्राहकमुखी बैंकिङ सेवा भनेको यो हो भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि उल्लेख गर्यौँ है। त्यसपछि अब ग्राहक भनेको बैंकिङ के अरे बैंकको मेरुदण्ड हो। अब यो पोइन्टलाई सुरुमा राख्दा पनि हुन्छ है। ग्राहक भनेको अब ग्राहकमुखी बैंकिङ सेवा आउँदाखेरि ग्राहकको पक्षबाट पनि ग्राहक भनेको के हो त्यसलाई पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो पोइन्टमा मैले थर्ड पोइन्टमा के राखेँ त भन्दाखेरि ग्राहक भनेको चाहिँ बैंकको मेरुदण्ड हो। मेरुदण्ड यदि अब हाम्रो शरीरमा मेरुदण्ड हुँदैन भने चाहिँ हामी के त खडा हुन सक्छौँ? सक्दैनौँ नि। त्यसरी नै बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ ग्राहक भएन भने के त बैंक तथा वित्तीय संस्थाहरू खडा हुन सक्दैन है। त्यही भएर चाहिँ ग्राहक भनेको के त बैंकको मेरुदण्ड हो भनेर चाहिँ उल्लेख गरियो, जसको कारणले गर्दाखेरि बैंकको अस्तित्व निरन्तर रहिरहन्छ। बैंकको अस्तित्व, मूल्य, मान्यता हैन त्यसको चाहिँ हैन भ्यालु चाहिँ निरन्तर रूपमा के हुन्छ त चलिरहन्छ। त्यसको अस्तित्व हैन के त भन्दाखेरि निरन्तर रूपमा रहिरहने हुन्छ यदि ग्राहक भयो भने। यदि भएन भने चाहिँ रहँदैन है। ग्राहक भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि बैंकको अस्तित्व निरन्तर रूपमा रहन्छ। यदि बैंकमा पर्याप्त ग्राहक हुँदैनन् भने बैंक केही समयमै घाटातर्फ जाने गर्छ। के त भन्दाखेरि यदि बैंकमा ग्राहक नै छैनन् भने चाहिँ बैंक छोटो समयमा अर्थात् केही समयमा नै के हुने गर्छ त घाटातर्फ जाने गर्छ भनेर चाहिँ के त भन्दाखेरि थर्ड नम्बर पोइन्टमा यो राखियो है त। ठिक छ। त्यस्तै आजको जुन प्रतिस्पर्धी युग छ है, आजको प्रतिस्पर्धी युगमा चाहिँ ग्राहकहरू बैंकमा निर्भर रहँदैनन् है। जुन ग्राहकहरू छन् हामी प्राकृतिक व्यक्ति वा के त कृत्रिम ग्राहकहरू, संस्था, फर्म, संगठन, कम्पनीहरू अब बैंकमा निर्भर हुँदैनन्, तर बैंक चाहिँ ग्राहकहरूमा चाहिँ निर्भर हुन्छन्। त्यसैले चाहिँ अब ग्राहकलाई चाहिँ व्यावसायिक तथा बैंकिङ साझेदारको रूपमा पनि लिन्छ वा बैंकिङ व्यावसायिक तथा साझेदार पनि भनिन्छ भनेर चाहिँ हामीले चाहिँ फोर्थ नम्बर पोइन्टमा चाहिँ ग्राहकको जुन महत्त्व छ त्यसलाई चाहिँ दर्शाउने खालको चाहिँ पोइन्ट उल्लेख गर्यौँ। अब त्यसपछि अन्त्यमा के लेख्ने त भन्दाखेरि तसर्थ भन्ने, त्यसपछि ग्राहक केन्द्रित बैंकिङ सेवा नै ग्राहकमुखी बैंकिङ सेवा हो भने चाहिँ हामीले चाहिँ ग्राहक भनेको के हो भन्ने सन्दर्भमा चाहिँ यी 5वटा पोइन्टहरू चाहिँ उल्लेख गर्यौँ। यति लेख्दा इनफ हुन्छ है त। ठिक छ। यो चाहिँ ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ यसरी के त भन्दाखेरि प्रस्तुत गर्यौँ है त। ठिक छ। अब यहाँ अन्तिममा चाहिँ ग्राहक केन्द्रित बैंकिङ सेवा नै के हो त ग्राहकमुखी बैंकिङ सेवा हो भनेर चाहिँ हामीले उल्लेख गर्यौँ। अब हामी चाहिँ यो क्वेसनको नेक्स्ट पार्ट हामी उल्लेख गर्छौँ अर्थात् डिस्कस गर्छौँ। बैंकले चाहिँ ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दाखेरि के कस्ता उपायहरू चाहिँ अपनाउनु पर्छ भन्ने सन्दर्भमा हेर्छौँ। अब यो नेक्स्ट पेजमा चाहिँ हामीले चाहिँ ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दाखेरि बैंकको के त भन्दाखेरि बैंकको एङ्गलबाट चाहिँ कुन कुन सेवाहरू प्रदान गर्दाखेरि ग्राहकहरूलाई चाहिँ सन्तुष्टि, उसको चाहिँ चाहना, माग, आवश्यकताहरू परिपूर्ति गर्न सक्छ भन्ने जुन उपायहरू चाहिँ हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अब ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दा को बमोजिम हैन ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दाको खेरि चाहिँ अब बैंकले चाहिँ अपनाउनु पर्ने उपायहरू यस प्रकार छन् भनेर चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्नका लागि देहाय बमोजिमका उपायहरू उल्लेख गर्न सकिन्छ भनेर चाहिँ भन्दाखेरि 5 नम्बरमा सोधेको भएको कारणले लगभग 8वटा पोइन्टसम्म चाहिँ लेख्न सक्नुहुन्छ। वा यो जुन यति लेख्ने भन्ने सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने विथिन जति तपाईँलाई चाहिँ टाइम दिएको छ त्यो टाइमभित्र तपाईँले जति लेख्न सक्नुहुन्छ त्यो नै के हुने गर्छ त बेस्ट एन्सर हुने गर्छ है त। यति लेख्ने, यति पोइन्ट लेख्ने भन्ने सन्दर्भमा चाहिँ त्यसमा कन्फ्युज हुनु परेन। जति तपाईँलाई चाहिँ टाइम दिएको छ हैन गिभन टाइममा चाहिँ तपाईँले कति लेख्न सक्नुहुन्छ त्यो कुरा हुने गर्छ। जस्तै सपोज गरौँ तपाईँ एउटा भो र अर्को तपाईँको साथी छ, ल तपाईँलाई चाहिँ एउटा क्वेसन 10 नम्बरको दियो र त्यसमा 15 मिनट छ। अब 15 मिनट दिएको सन्दर्भमा चाहिँ यदि मैले चाहिँ तपाईँहरूले चाहिँ 5 नम्बरको चाहिँ क्वेसन छ भने 8 पोइन्ट लेख्नु होला भने चाहिँ भनिदियो भने है अब तपाईँले चाहिँ अब 5 नम्बरकोमा पनि 8 नम्बर र अर्को 5 नम्बरको पनि 8 गरेर चाहिँ 2वटा खण्डहरू सोधेको अवस्थामा 5 नम्बरका 8 पोइन्टहरू चाहिँ सरस्वती लेख्नुभयो र अर्को साथीले के त भन्दाखेरि अब उसलाई चाहिँ
अब त्यो 15 मिनटभित्र उसले चाहिँ 10 पोइन्टहरू चाहिँ लेख्न सक्यो भने चाहिँ उसको बेटर मानिन्छ होइन त। त्यही भएर चाहिँ यो यति पोइन्ट लेख्ने यो भन्ने सन्दर्भमा चाहिँ जति टाइम तपाईँको हुन्छ है त्यो चाहिँ इक्जाममा चाहिँ डिसाइड गर्ने कुरा हो। तपाईँको चाहिँ गिभन टाइममा चाहिँ तपाईँले कति लेख्न सक्नुहुन्छ भन्ने सन्दर्भलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ है त। ठिक छ, अब हामी चाहिँ यो के त भन्दाखेरि ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दाखेरि बैंकको तर्फबाट अपनाउने उपायहरू के कसरी चाहिँ अब बैंकले चाहिँ के कस्ता कुराहरू चाहिँ अपनाउनु पर्ने हुन्छ है त। बैंकलाई सोच्ने होइन, तपाईँले चाहिँ त्यहाँ बैंकमा जाँदाखेरि बैंकले के सेवा सुविधाहरू तपाईँहरूले चाहिँ दिएको छ त्यो सेवा सुविधाहरू लेख्नु पर्यो है त बैंकको तर्फबाट। ठिक छ, अब हेर्नु प्रभावकारी सहायता पक्षको चाहिँ व्यवस्था गर्ने। प्रभावकारी सहायता पक्षको व्यवस्था गर्ने भनेको चाहिँ अब ग्राहकलाई चाहिँ कुनै किसिमको चाहिँ सहायता चाहिएको अवस्थामा है त्यहाँ ग्राहकले चाहिँ अब जस्तै तपाईँहरूको चाहिँ अब खाताको केही समस्या भयो, तपाईँलाई चाहिँ यो सहयोग चाहियो भनेपछि ग्राहक के अरे बैंकले चाहिँ त्यो सेवा दिनु पर्यो है उपयुक्त तरिकाबाट। अब तपाईँ चाहिँ अब कुनै बैंकमा चाहिँ अब अकाउन्ट खोल्नको लागि चाहिँ जानुभयो, अब तपाईँलाई चाहिँ थाहा छैन कुन काउन्टरमा जाने, त्यो कुरा पनि अब सहायता गर्नु पर्यो। त्यसमा चाहिँ प्रभावकारी सहायता पक्षको व्यवस्था गर्ने बैंकले है। त्यसपछि के हुने भयो त, बैंकिङ सेवा चाहिँ के हुने भयो त, एकदम राम्रो हुने भयो नि त, प्रभावकारी सहायता पक्षको चाहिँ व्यवस्था गर्ने एक पोइन्ट। त्यसपछि अर्को पोइन्टमा चाहिँ बैंकिङ शाखाहरूको उपयुक्त हिसाबले स्थानान्तरण गर्ने। बैंकिङ शाखाहरू अब हरेक बैंकहरूको चाहिँ आफ्नै किसिमका शाखाहरू हुन्छन्, ती शाखाहरू चाहिँ स्थापना वा तिनीहरूको चाहिँ के त भन्दाखेरि स्थान तोक्दाखेरि चाहिँ त्यस्तो किसिमको स्थान तोक्नु पर्यो जहाँ चाहिँ बैंकिङ सेवाहरू चाहिँ सबैलाई चाहिँ पुग्नु होस् भन्ने कुरालाई चाहिँ ध्यान दिएर चाहिँ आफ्नो शाखाहरू चाहिँ स्थानान्तरण गर्नु पर्यो है। अब जस्तै अब सहरको क्षेत्रमा जुन के त भन्दाखेरि जुन जनघनत्व धेरै हुन्छ त्यहाँ चाहिँ अब धेरै बैंकहरू चाहिँ उपस्थित भएको देखिन्छ नेपालको सन्दर्भमा भने। ग्रामीण क्षेत्रमा चाहिँ बैंकिङ सेवा चाहिँ अलिक के अरे पातलो अर्थात् फितलो रहेको देखिन्छ। त्यही भएर चाहिँ हरेक क्षेत्रका है व्यक्तिहरूलाई चाहिँ समावेश गर्नको लागि चाहिँ उपयुक्त हिसाबले चाहिँ स्थानान्तरण जुन शाखाको स्थान तोक्ने काम गर्नु पर्यो। त्यसपछि अब ग्राहकका लागि चाहिँ पार्किङ, वेटिङ रुम, पिउने पानी आदिको व्यवस्था गर्नु पर्यो है। अब ग्राहकहरू आए, सपोज गरौँ तपाईँको चाहिँ अब बानेश्वरमा चाहिँ एउटा शाखा छ है तपाईँको बैंकको, जस्तै अब नोबेल ब्याङ्कको भनौँ, अब त्यहाँ चाहिँ अब डाइरेक्ट रोडसँगै जोडिएको छ, त्यहाँ कुनै पनि पार्किङको सुविधा छैन होइन, बस्ने रुमको सुविधा छैन, पिउने पानीको व्यवस्था छैन भने त्यो ग्राहकमुखी बैंकिङ सेवा हो भएन नि हो। त्यही भएर चाहिँ के त भन्दाखेरि ग्राहकलाई चाहिँ अब उनीहरूको चाहिँ जुन अब के त भन्दाखेरि पार्किङको व्यवस्था, वेटिङ रुमको व्यवस्था, पिउने पानीको व्यवस्था, त्यस्ता कुराहरू चाहिँ बैंकले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि ग्राहक गुनासोलाई चाहिँ तुरुन्तै सुनाइ गर्नुपर्ने। अब गुनासो पेटिका राखिदिनु पर्यो है, गुनासोसँग सम्बन्धित भएर चाहिँ गुनासो पेटिका, गुनासो डेस्कहरू चाहिँ राखिदिनु पर्यो। त्यो चाहिँ अन्तिममा राखिएको छ होइन। गुनासो डेस्कको कुरा भयो हो, त्यस्ता गुनासो तुरुन्तै सुनाइ गर्नु पर्यो र त्यो सूचना चाहिँ गुनासो सुन्ने अधिकृत सामक्ष चाहिँ के त भन्दाखेरि जति छिटो हुन्छ त्यति छिटो चाहिँ त्यो गुनासोलाई चाहिँ के गर्नु पर्यो, सम्बोधन गराउनु पर्यो। अनि के हुन्छ, ग्राहकमुखी बैंकिङ सेवा चाहिँ प्रदान गरिन्छ। त्यसपछि टोकन प्रणालीबाट चाहिँ सेवा प्रदान गर्नु पर्यो। टोकन प्रणालीबाट सेवा प्रदान गर्नु पर्यो। सपोज गरौँ अब एउटा बैंकमा चाहिँ एउटा काउन्टरमा चाहिँ कुनै चेक विथड्र गर्न वा डिपोजिट गर्न कुनै कस्टमर गयो भने अब समयअनुसार जो छिटो आउँछ त्यसलाई चाहिँ के त भन्दाखेरि छिटो सेवा सुविधा दिनु पर्यो, जो ढिला आउँछ त्यसलाई चाहिँ के त भन्दाखेरि ढिला सेवा सुविधा दिनु पर्यो। टोकन प्रणालीबाट चाहिँ के गर्ने त, सेवा प्रवाह गर्ने। अब आजभोलि त टक्क त्यो के अरे भन्दाखेरि अब टोकन लिने आफै त्यो के अरे मसिनमा चाहिँ तपाईँहरूले चाहिँ क्यास डिपोजिट गर्ने कि विथड्र गर्ने कि भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गरिसकेपछि अब टोकन आफै दिन्छ होइन त मसिनहरूले। त्यसपछि अत्याधिक प्रविधिको चाहिँ प्रयोग गरी गुणस्तरीय सेवा प्रदान गर्ने। अब प्रविधिहरू पनि अत्याधिक नयाँ हुनु पर्यो नि त, समयअनुसार चाहिँ के त भन्दाखेरि छिटो होइन, त्यसपछि त्यस द्रुत गतिमा चल्ने किसिमका चाहिँ सफ्टवेयरहरूको होइन सेवा चाहिँ प्रदान गर्नु पर्यो। अनि कर्मचारीहरूलाई निरन्तर तालिमद्वारा नयाँ प्रोडक्टको बारेमा चाहिँ जानकारी गर्नु पर्यो। अब बैंकमा चाहिँ रहेका जुन कर्मचारीहरू हुन्छन् ती कर्मचारीहरूलाई चाहिँ निरन्तर रूपमा के गर्नु पर्यो, तालिम दिनु पर्यो, नयाँ कुराहरूको बारेमा जानकारी गराउनु पर्यो। नयाँ बैंकिङ प्रोडक्टहरू लन्च गर्दाखेरि ती प्रोडक्टहरूको बारेमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जानकारी दिने त्यस्तो व्यवस्था गर्नु पर्यो। अनि मात्र के हुन्छ त ग्राहकमुखी बैंकिङ सेवा चाहिँ प्रदान गर्न सकिन्छ।
त्यस्तै ग्राहकसँग चाहिँ जुन व्यवहार गरिन्छ त्यो ग्राहकसँग व्यवहार गर्दाखेरि चाहिँ के हुनु पर्यो त शिष्ट तरिकाबाट व्यवहार गरिनु पर्यो, शिष्ट तरिकाबाट व्यवहार गरिनु पर्यो, जस कारणले ग्राहकको चाहिँ के हुन्छ त सन्तुष्टि फुलफिल हुन्छ है। तपाईले चाहिँ अब रुखो बोल्दा र शिष्ट बोल्दामा धेरै भिन्नता देखिन्छ। तपाईले चाहिँ कुनै ग्राहकलाई चाहिँ रुखो बोल्यो भने त्यो ग्राहकले चाहिँ कस्तो किसिमको चाहिँ कर्मचारीहरू रहेछन्, म त यो बैंकमा चाहिँ यो बैंकमा चाहिँ खातै खोल्दैन भनेर चाहिँ अब उसको चाहिँ मन दुख्न सक्छ। त्यही भएर चाहिँ उनीहरूसँग चाहिँ बोल्दाखेरि चाहिँ शिष्ट व्यवहारको चाहिँ के त भन्दाखेरि आफ्नो चाहिँ आफ्नो के त भन्दाखेरि दक्षता, आफ्नो सिप, आफ्नो व्यवहारलाई चाहिँ प्रस्फुटन गर्नुपर्ने हुन्छ। त्यस्तै सन्ध्याकालीन इभिनिङ काउन्टरको शाखा रहित बैंकिङबाट चाहिँ समेत सेवा प्रदान गर्न सकिने व्यवस्था गर्नु पर्यो। के त भन्दाखेरि इभिनिङ काउन्टर है, सन्ध्याकालीन काउन्टर। अब नेपालको सन्दर्भमा चाहिँ अब 10 बजेदेखि के त 5 बजेसम्म मात्र काउन्टर ओपन हुन्छ, त्यसपछि अफ हुन्छ है। त्यही भएर चाहिँ के गर्नु पर्यो त अब सन्ध्याकालीन भनेपछि अब 6-7 बजेसम्मको लागि पनि काउन्टरहरू ओपन हुने त्यस्तो सुविधाहरू चाहिँ बैंकले चाहिँ प्रदान गर्नु पर्यो। शाखा रहित काउन्टरलेस बैंकिङ सेवाहरू पनि के गर्नु पर्यो त प्रदान गर्नु पर्यो। यसो गर्दाखेरि चाहिँ ग्राहकको के त भन्दाखेरि सेवा सुविधाहरूलाई चाहिँ अझै के त सेवा सुविधाहरूलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ हैन। गुनासो सुनाई डेस्कको व्यवस्था गर्नु पर्यो, यो माथि उल्लेख गरिसकियो हो। यी पोइन्टहरू चाहिँ अब ग्राहकमुखी बैंकिङ सेवा प्रदान गर्दाखेरि बैंकले चाहिँ अपनाउनु पर्ने उपायहरू, बैंकले यी उपायहरू अपनाउँदाखेरि ग्राहक सन्तुष्टि चाहिँ फुलफिल गर्न सकिन्छ, ग्राहकहरूको माग चाहनालाई चाहिँ के त परिपूर्ति गर्न सकिन्छ, त्यसपछि ग्राहकको चाहिँ सेवालाई चाहिँ गुणस्तरीय बनाउन सकिन्छ भन्ने चाहिँ उपायहरू, यी कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो। अब त्यसपछि अब अन्तिममा रह्यो निष्कर्ष। निष्कर्ष के त कसरी चाहिँ लेखिन्छ त भन्दाखेरि माथिको कुराहरूलाई चाहिँ एउटा सारांश लेख्ने र त्यसपछि सकारात्मक इन्डिङ गर्ने। निष्कर्ष लेख्दाखेरि जहिले पनि के गर्नुपर्छ त सकारात्मक इन्डिङ गर्नुपर्छ, सकारात्मक इन्डिङ चाहिँ गर्नुपर्ने हुन्छ है त। अब निष्कर्ष हेरौँ। अब निष्कर्ष के त भन्दाखेरि निष्कर्षमा के भन्ने त भन्दाखेरि ग्राहक भनेका बैंकिङ व्यवसायका रक्त सञ्चार हुन् है। ग्राहक भनेका के त बैंकिङ व्यवसायका रक्त सञ्चार हुन्। त्यसैले हरेक बैंक वित्तीय संस्थाले चाहिँ अब ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी वा ग्राहकलाई केन्द्रमा राखी नेपाल राष्ट्र बैंकले चाहिँ जारी गरेका ग्राहक सुरक्षा सम्बन्धी नीतिहरूको अनुपालना गर्न सकेमा है। अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहकलाई केन्द्रमा राख्न सकेमा वा नेपाल राष्ट्र बैंकले चाहिँ जारी गरिएका हैन ग्राहक सुरक्षा सम्बन्धी नीतिलाई अनुपालना गर्न सकेमा के हुन्छ त अब सकारात्मक इन्डिङ दिनु पर्यो। बैंक तथा वित्तीय संस्थाको विश्वसनीयता र सेवा प्रवाहमा गुणस्तरीयता अभिवृद्धि हुने कुरामा विश्वास गर्न सकिन्छ भने चाहिँ सकारात्मक इन्डिङ गरेर के गर्ने त निष्कर्ष लेख्ने। फेरि ग्राहक भनेका बैंकिङ व्यवसायका रक्त सञ्चार हुन्। त्यसैले हरेक बैंक तथा वित्तीय संस्थाहरूले ग्राहक सन्तुष्टिलाई वा ग्राहकलाई केन्द्रमा राखी नेपाल राष्ट्र बैंकले जारी गरेका ग्राहक सुरक्षा सम्बन्धी नीतिहरू हुन्छन्, ती नीतिहरूलाई अनुपालना गर्न सकेमा के हुन्छ त सकारात्मक इन्डिङ। बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ विश्वसनीयता अभिवृद्धि हुन्छ, सेवा प्रवाहमा चाहिँ गुणस्तरीयता हुन्छ है। त्यसपछि सेवा प्रवाहमा चाहिँ के त गुणस्तरीयता अभिवृद्धि हुने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उल्लेख गर्ने। यो चाहिँ के त भन्दाखेरि 10 नम्बरको 5 नम्बरमा सोध्यो भने यसरी डिल गर्ने भन्ने चाहिँ ग्राहकमुखी बैंकिङ सेवासँग सम्बन्धित क्वेसनलाई चाहिँ हामीले डिस्कस गर्ने। अब नेक्स्ट पार्टमा चाहिँ अर्को टपिकलाई चाहिँ उठाएर चाहिँ डिस्कस गर्नेछौँ। तपाईहरुले चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईको कमेन्ट अनुसारका भिडियोहरू चाहिँ अपलोड गरिनेछन् है। तपाईहरुले चाहिँ अब र्यान्डमली सोध्नु भएको छ, कसैले चाहिँ अब डाइरेक्टिभबाट भनेर चाहिँ सोध्नु भएको छ, कसैले चाहिँ अब जुन पुँजी कोषबाट, कसैले चाहिँ अब के त भन्दाखेरि हैन त्यस्ता किसिमका चाहिँ क्वेशनहरू आएका छन्। अब म चाहिँ सिलेबस वाइज गइरहेको छु, ती सबै टपिकहरू कभर हुनेछन्। तपाईहरुले चाहिँ के त प्रतीक्षा गर्नु होला। यो चाहिँ अब आरबीबी को सिलेबस वाइज हामी गइरहेको छु। यसले चाहिँ एनआरबी र एडीबीएल मा पनि हिट गर्छ है त। ठीक छ।